पर्वमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू तपाईहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रिय दर्शकहरू, आज तपाईहरूको बीचमा म एकदमै महत्त्वपूर्ण परमेश्वरको वचन लिइरहेको छु। र अहिले यो कोरोना महामारीले संसारमा लाखौँ मान्छेको 6 लाखभन्दा बढी मान्छेको ज्यान लिएको छ। 1.5 करोडभन्दा बढी मान्छे कोरोनाको सङ्क्रमणमा परे नै। र यो बेलामा विभिन्न व्यापार व्यवसायदेखि लिएर विभिन्न सामाजिक सङ्घ संस्था र मात्र होइन परमेश्वरको मण्डलीलाई पनि ठुलो प्रभाव पर्यो। र यो बेला धेरै मित्रहरूले प्रभुभोज खाएकै छैनन्। कतिजनाले चाहिँ प्रभुभोज खान सिकाए र कतिजनाले यो लकडाउनको बेला कसरी प्रभुभोज खाने भनेर अन्योलमा परेको अवस्थामा पास्टर अगुवा स्वयं भएको कारण लकडाउनको बेलामा प्रभुभोज हामीले कसरी खाने त। र विशेष गरी यो प्रभुभोजको समयमा यो प्रभुभोजको बारेमा बाइबलले के भन्छ भन्ने कुरा बुझाउन आवश्यक भएको कारण म यो वचन लिइरहेको छु। अवश्य पनि यो प्रभुभोज सम्बन्धी यो कोरोना महामारीको बेला लकडाउनले संसार आक्रान्त पारेको बेला तपाईहरूले यो सुनेर आशिषित हुनुहुनेछ। अवश्य पनि नेपालमा लकडाउन हटाएको थियो, फेरि लाग्छ कि भन्ने आशंका पनि छ। र तसर्थ हामी विश्वासीहरूले लकडाउनको बेलामा कसरी प्रभुभोज खाने त, अर्थात् लकडाउनको बेलामा हामीले यो प्रभुभोज खाने कि नखाने भन्ने बारेमा म वचनबाट बोल्दैछु। र यहाँ चाहिँ प्रभुभोज सम्बन्धी 1 कोरिन्थी 11 अध्यायको 17 पददेखि तल 34 पदसम्म प्रष्टसँग लेखिएको छ। र प्रभुभोजको बारेमा अरू सुसमाचार पुस्तकमा पनि छ, प्रेरितको पुस्तकमा पनि छ। तर 1 कोरिन्थी 11 अध्यायको 17 देखि 34 पद चाहिँ प्रभुभोज बारेमा स्पष्ट लेखिएको खण्ड हो। यहाँ चाहिँ यसरी लेखिएको छ, तर यी आदेश दिँदा म तिमीहरूको प्रशंसा गर्दिनँ, किनकि तिमीहरू भेला हुँदा त्यो असलको निम्ति हुँदैन, तर त्यो अझ खराबीको निम्ति हुन्छ। किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भन्ने म सुन्दछु, अनि केही मात्रामा म त्यो विश्वास पनि गर्दछु। तिमीहरूमध्ये साँचा मानिसहरू चिन्नलाई तिमीहरूमा मतभेद हुनु पनि आवश्यक नै छ। तिमीहरू एकसाथ भेला भएर खानपान गरेको चाहिँ प्रभुभोज होइन, किनकि खान बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही भोकै रहन्छ अनि कोही चाहिँ मत्तीले माथिको हुन्छ। खान र पिउनलाई के तिमीहरूका आफ्नै घर छैनन् र अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र केही नहुनेहरूको अपमान गर्दछौ। म तिमीहरूलाई के भनौँ, के यसलेको निम्ति म तिमीहरूको प्रशंसा गरौँ? म कदाचित प्रशंसा गर्दिनँ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिए। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमी यो पिउँछौ मेरो सम्झनामा यो अक्षर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्यामा दोषी ठहर्याइनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस्, कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई ताडना दिनुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरौँ। यसकारण मेरा भाइ हो, खानलाई एकसाथ भेला हुँदा एक दोस्रोलाई पर्ख,
यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूका विषयमा म आउँदा निर्देशन दिनेछु। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँ चाहिँ पावल प्रेरितले प्रभु होसको बारेमा प्रष्ट पारिराखेका छन्। विशेष गरी कोरिन्थीको मण्डलीमा एकदमै असम्म प्रकारको भोज भतेरमा रमाउने विश्वासी धेरै रहेछन्। यो खण्ड पढ्दै जाँदा बुझ्दै जाँदा अनि त्यो बेला मानिसहरूले अब एकदमै धनीहरूले मिठो, एकदमै मसिनो, एकदमै राम्रो राम्रो प्रशस्त ढ्याउ हुन्जेलसम्म खाने, तर त्यहाँ चाहिँ गरिबहरू चाहिँ हेरेको हेरे बस्ने पनि रहेछ भन्ने कुरा यो पढ्दै जाँदा यो बुझ्दै जाँदा यो देखिन्छ। अनि पावलले यस्तो यो कोरिन्थीको मण्डलीलाई विशेष गरी यो प्रभु होस भन्ने कुरा प्रभु येशू ख्रीष्टको मृत्युको सम्झनाको भोज हो। प्रभु होस भनेको प्रभुको दोस्रो आगमन नहुन्जेलसम्म हामीले गरिरहने एउटा विधि हो। र यो प्रभु होसमा तिमीहरू सहभागी हुनु राम्रो हो, तर तिमीहरू चाहिँ अलिकति कतिपय चाहिँ अयोग्य रीतिले पनि सहभागी भएका छौ भनेर उसले भन्दछ। र विशेष गरी कोरिन्थीको मण्डलीमा कतिजना व्यभिचारी थिए, कतिजना एकदमै घिचुवा प्रकारका मान्छेहरू थिए। र यी मान्छेहरूलाई, यी मण्डलीका सदस्यलाई सम्झाउनको लागि प्रभु होस के हो त भनेर पावल प्रेरितले प्रष्ट पारेका छन् प्रियहरू। र हामी नेपालको मण्डलीमा पनि प्रभु होस बारेमा प्रष्ट धारणा छ। हामी नेपालको मण्डली प्रभु होसको सन्दर्भमा एकदमै गम्भीर छ। यसमा कुनै खेलाची गरिराखेको प्राय म देख्दिनँ। त हो कति झुटा मण्डलीले झुटो प्रकारले प्रभु होसको सेवा चलाउँछन्, प्रभु होसको विधि मान्दछन् र उनीहरूले यो प्रभु होस भन्दा पनि धेरै विधिहरू पनि मान्दछन्, त्यो आफ्नो ठाउँमा छ। तर यो बिब्लिकल बाइबल सम्मत प्रभु होसको एउटा नमुना, एउटा मानचित्र चाहिँ पहिलो कोरिन्थी 11 अध्यायमा प्रष्टसँग भन्दछ कि किनकि तिमीहरू भेला हुँदा त्यो असलको निम्ति हुँदैन, त्यो अझ खराबको निम्ति हुन्छ। किनकि पहिले त मण्डलीले एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भन्ने म सुन्दछु। अब त्यहाँ मण्डलीमा कतिपल्ट कोरिन्थीको मण्डलीमा म पावलको भन्ने, कोही प्रेरितको भन्ने, म कोही प्रभु येशूको भन्ने, यस्तै विभिन्न विवाद थिए होला। र त्यसमा मैले यसरी बप्तिस्मा लिएको, अर्थात् मैले फलानुको हातबाट बप्तिस्मा लिएको भन्ने धेरै थरी कुराहरू हुन्थ्यो होला। तसर्थ यहाँ धेरै फाटोको कुरा, विवादका कुरा छन्। तर यहाँ चाहिँ के भन्छ भने तिमीहरू एकसाथ भेला भएर खानपान गरेको चाहिँ प्रभु होस होइन। एकसाथ भेला भएर कुनै भोज भतेर खाएको चाहिँ त्यो चाहिँ प्रभु होस होइन। प्रभु होसलाई प्रभु येशू ख्रीष्टको ले नै स्थापना गरेर गएको एउटा विधि हो। जब हामी प्रभु येशू ख्रीष्टको आगमन नहुन्जेलसम्म यो विधिमा रहिरहनलाई प्रभुले हामीलाई एकदमै आज्ञा गर्नुभएको छ। तसर्थ यहाँ चाहिँ कतिपल्ट मानिसहरू एकसाथ भेला हुँदा यही भइहाल्यो नि भनेर प्रभु होस हो नि भनेर पनि हल्का प्रकारले बुझ्ने र बुझाउने गर्छन्। त्यो पनि होइन पक्कै पनि। र दोस्रो कुरा प्रभु होस खानु भनेको त्यो प्रसाद खाएको जस्तो पनि होइन, सांसारिक प्रसाद खाए जस्तो पनि होइन। हाम्रो गाउँमा म सानो छँदा हामी विश्वासमा थिएनौँ। अनि हामी भनौँ न त्यहाँ विभिन्न बिहे व्रत हुन्थ्यो। अनि त्यहाँ चाहिँ हामीलाई चाहिँ त्यो गाउँमा प्रसादमा दुध अनि केरा के त्यसमा मिसाएर घिउ राखेर दिन्थे। अनि दिँदाखेरि हामीले एकचोटि एउटा हालले थाप्थ्यौँ अनि खान्थ्यौँ, फेरि अर्को हालले थापेर मैले पाएको छैन भनेर खाने सानोको बानी थियो। तर वास्तवमा त्यो चाहिँ संसारिक चलन हो। त्यस्तै प्रकारले कतिपल्ट प्रभु होस पनि त्यो प्रसाद खाए जस्तो हिसाबले खाने विश्वासी पनि छन्। वास्तवमा प्रभु होस कुनै प्रसाद होइन। यो चाहिँ प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगतको सम्झना, तोड्नु भएको, भाँच्नु भएको शरीरको सम्झना स्वरूप मृत्युको सम्झनामा गरिने एउटा भोज हो। र यो प्रभु होस खाँदाखेरि हामी प्रत्येक, चाहे पास्टर होस्, चाहे अगुवा होस्, चाहे विश्वासी होस्, प्रत्येकले आफूलाई जाँच्नुपर्छ। यदि म प्रभु होस खानको लागि योग्य छु कि छैन है। र यदि कोही मण्डलीले अनुशासनमा राखेको मानिस छ भने प्रभु होस खानु हुँदैन।
र यदि कसैले गलत काम गरेर पनि त्यसलाई स्वीकारेको छैन, पश्चाताप गर्न मान्दैन भने त्यसले पनि सहभागी नभएको राम्रो। र अनि अब दोस्रो कुरा प्रभुजमा फेरि हामी नेपालको मण्डलीको एकदमै राम्रो कुरा दाखरस अङ्गुरको जुस चलाउने चलन छ। कतिपल्ट कतिपय ठाउँमा चाहिँ रक्सी चलाउँदो रहेछन् र हाम्रा नेपाली भाषी दाजुभाइ विदेशमा जाँदाखेरि त्यहाँको मण्डलीमा रक्सी चलाएर प्रभुजमा त दाखरस भनेर रक्सी खुवाउँदो रहेछन्। वास्तवमा त्यो रक्सी खान कतिजनाले मन नगरेर त्यस्तो चर्चै जान पनि छोडेको भनेर मलाई एकजना युकेबाट एकजना बाले भन्दै हुनुहुन्थ्यो। र यस्तो कुरा भइराखेको छ कि वास्तवमा हामीले चाहिँ प्रभुजमा त्यो रक्सी चलाउने पनि होइन, रक्सी चलाउनु पनि हुँदैन। त्यसमा हामीले शुद्ध अङ्गुरको रस चलाउनु बेस्ट हो। र कतिपल्ट प्रभुजको दाखरसको नाउँमा चिनी पानी नुन पानी खिलाउँछन् पनि भन्ने सुनेको छु। वास्तवमा त्यो पनि एक किसिमले एकदमै प्रभुजलाई हलङ्गो प्रकारले लिएको देखिन्छ। त्यसो गर्नु पनि हुँदैन। हामीले चाहिँ अङ्गुरको जुस पाइहाल्छ नि अहिलेको अवस्थामा जहाँ खोजे पनि। र अनि कोही चाहिँ मध्यले मातेका हुन्छन्, अब त्यहाँ चाहिँ प्रभुज खान बस्दा भोजन खान्छन् थाल्छ कोही। अब यहाँ किनकि खान बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ, कोही भोगैरहन्छ अनि कोही चाहिँ मध्यले मातेको हुन्छ। अब यहाँ कोरिन्थीको मण्डलीमा कोही चाहिँ प्रशस्त खाने, कोही चाहिँ भोगै बस्ने, हेरेको हेरे हुने, अनि त्यस्तो प्रकारको प्रभुभोज रहेछ। तर त्यो प्रभुभोज पनि कस्तो प्रकारको रहेछ भने आफ्नै घरबाट बनाएर ल्याएर खाने रहेछ कि जस्तो लाग्यो। त्यो आफ्नो हातमा पास्टरले प्रार्थना गर्दैन, ल अब प्रभुभोज खाउँ भन्ने प्रकारको प्रभुभोजको सिस्टम थियो कि के हो त्यो यहाँ देखिन्छ। र तर यहाँ चाहिँ वचनले के भन्छ भने यसको निम्ति म तिमीहरूको प्रशंसा गरौँ कदाचित प्रशंसा। अब यस्तो प्रकारको गलत प्रकारले प्रभुभोज खाएको म प्रशंसा गर्दैन भनेर प्रेरित पावलले भन्नुहुन्छ। परमेश्वरले पनि अवश्य पनि हामीले गलत प्रकारले प्रभुभोजको सहभागी भएको, प्रभुभोजको रोटी भाँचेको, प्रभुभोजको कसौरा पिएको चाहिँ मन पराउँदो हुन्न प्रियहरू। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिए, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात परमेश्वरले रोटी लिनुभयो। स्वयं परमेश्वरले पनि परमेश्वरबाट जुन यो प्रभुभोजको विधि पाउनुभयो, अर्थात् जुन प्रभुभोजको विधि चलाउनलाई उहाँलाई परमेश्वरले अनुमति दिनुभयो, उहाँले यो विधि चलाउनु भएको र यो चाहिँ यो स्वयं परमेश्वरबाट चलेको विधि हो। र धन्यवाद दिनुभएपछि उहाँले रोटी धन्यवाद दिएपछि हामी रोटी भाँच्छौँ अनि खान्छौँ। त्यसै गरी हामी कसौराको लागि धन्यवाद दिएपछि हामी कसौराबाट पिउँछौँ। अनि यहाँ चाहिँ के भन्छ, त्यसै गरी खाएपछि उहाँले कसौराले यसो भन्नुभयो, कसौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमी यो पिछौ मेरो सम्झनामा अक्सर गर। अब प्रभु येशू ख्रीष्टको मृत्युको सम्झनामा उहाँले हाम्रो लागि आफ्नो अमूल्य शरीर बाँच्नुभयो, हाम्रो लागि आफ्नो अमूल्य रगत बगाउनुभयो, त्यसैको मृत्युको सम्झनामा हामी प्रभुभोज खान्छौँ प्रियहरू। अब यो प्रभुभोजको कसौरा र प्रभुभोजको रोटीको सन्दर्भमा पनि जोन क्याल्भिन र मार्टिन लुथरको पनि एक किसिमको बेग्लै विचार थियो। अब मार्टिन लुथरले भन्थ्यो कि अब प्रभुभोजको रोटीको लागि प्रार्थना गर्ने बित्तिकै यो रोटी एक्ज्याक्ट प्रभुको शरीरमा परिवर्तन हुन्छ भनेर उसले विश्वास गर्थ्यो। अनि दाखरसको लागि प्रार्थना गर्ने बित्तिकै एक्ज्याक्ट यो चाहिँ दाखरस पनि प्रभु येशू ख्रीष्टको रगतमा परिणत हुनुहुन्छ भनेर मार्टिन लुथरले सिकाउँथे, जो 16औं शताब्दीका प्रोटेस्टेन्ट मण्डली सुधारका अभियन्ता हुन्। तर प्रभुभोजको सन्दर्भमा उहाँको शिक्षा मार्टिन लुथरको शिक्षा पनि बिब्लिकल होइन। तर यो सन्दर्भमा प्रभुभोजको सन्दर्भमा जोन क्याल्भिनको शिक्षा राइट छ र जोन क्याल्भिनले भन्छ कि यो त हामीले प्रभुको मृत्युको सम्झना गर्ने हो र यसलाई धन्यवाद दिने हो। यो चाहिँ एउटा यो एक किसिमको सङ्केत जस्तो हो, यो चाहिँ एउटा प्रतिबिम्ब जस्तो मात्र हो भनेर जोन क्याल्भिनले भन्छ। हामी यो शिक्षाको नजिक पुग्छौँ र तसर्थ यहाँ चाहिँ के भन्छ भने किनभने जहिले जहिले तिमीहरू रोटी खान्छौ र कसौरा पिउँछौ उहाँ नअन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कसौराबाट पिउँछ त्यो मानिस प्रभुको रोटी र शरीरलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। कति मण्डलीमा चाहिँ
सानो सानो बच्चालाई पनि प्रभुज खुवाउन्। वास्तवमा नेपालको मण्डलीले यस्तो गर्दैन, तर कतिपय विदेश युरोपका चर्चहरू, अमेरिकाका चर्चहरूमा सानो सानो बच्चा जसले खाए पनि हुन्छ, हिन्दू मुसलमान विश्वास गरोस् नगरोस्, ग्रहण गरोस् नगरोस्, जसले खाए पनि हुन्छ प्रकारले उनीहरूले उत्साह दिन्छन् रे। वास्तवमा यसो होइन। र साँच्चीकै हामी सच्चा विश्वासी दुईटा विधि मान्छौँ, एउटा बप्तिस्माको विधि, अर्को प्रभुभोजको विधि। पहिलो चरणमा बप्तिस्माको विधि आउँछ, दोस्रो चरणमा प्रभुभोजको विधि। जसले पहिलो खुट्कुलो पार गर्यो अनि दोस्रो खुट्कुलोमा आयो। र कतिपल्ट मान्छेले ग्रहण गर्यो कि प्रभुभोज खाऊ भन्ने प्रकारको पनि शिक्षा छ, तर वास्तवमा कसैले साँचो प्रकारले उसले ग्रहण त गर्यो, कसैले कर्कापले गरेको पनि हुनसक्छ। नेपाल जस्तो देशका मान्छेहरू अरूलाई खुसी पार्न पनि ग्रहण गरिदिन्छन्, तर साँच्चीकै विश्वास गरेको ग्रहण गरेको त तब ठहरिन्छ जब त्यसले पुराको पुरा आफ्नो जीवन प्रभुलाई दिएर बप्तिस्मा लिन्छ। हो, त्यो कुरा हो। तर यहाँ चाहिँ कतिजनाले अयोग्य रीतिले प्रभुभोज पनि खान्छन्, प्रभुभोजमा पनि सहभागी गराउने पास्टरहरू पनि छन् भन्ने मैले सुनेको। तर वास्तवमा यस्तो राम्रो होइन। हामीले बिब्लिकल हिसाबले, बिब्लिकल सम्मले हरेक मानिसले आफूलाई जाँचोस्। हामीले आफूले आफूलाई जाँच्ने, हामी बप्तिस्मा लिएर मात्र प्रभुभोज गर्ने भनेको होइन। बप्तिस्मा लिएर पनि कोही यदि अयोग्य जीवन, प्रभुलाई मन नपर्ने जीवन, प्रभुबाट टाढा भएर पापमा डुबिराखेको छ भने त्यस्तो व्यक्तिले पनि प्रभुभोजको सेवामा सहभागी नभएको राम्रो हो। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफै मात्रै दण्ड ल्याउनेछ। कसैले प्रभुलाई राम्ररी नचिनिकन नजानिकन प्रभुभोज खानु पनि राम्रो होइन भनेर यहाँ वचनले भन्छ। यसकारण तिमीहरूमध्ये धेरैजना कतिपल्ट प्रभुभोज खाने बेलामा लापरवाही गरेकै कारण कतिजना बिरामी हुन्छन् र कतिजनाले बिरामी बनाउँछन्। तर साँच्चै आफैले आफूलाई जाँचेका छौँ भने हामी न्यायमा पर्नेछ। हामी आफूले आफूलाई जाँच्ने, क्रिस्चियन जीवन भनेको अरूलाई जाँच्ने, अरूको मूल्याङ्कन गर्ने भन्दा पनि आफूलाई जाँच्ने, आफ्नो मूल्याङ्कन गर्ने। म प्रभुभोज खानको लागि लायकको छु कि छैन, म योग्यको छु कि छैन, म प्रभुभोजको रोटी भाँच्न लायकको छु कि छैन भनेर चेक गर्नुपर्छ प्रियहरू। र तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई ताडना दिनुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरौँ। यसकारण मेरा भाउ, खानलाई एकसाथ भेला हुँदा एक दोस्रोलाई पर्ख। जसरी हामी संसारी खानेकुरा खाँदा अर्को मेरो साथीले, मेरो छेउकै मान्छेले पायो कि पाएन भनेर हामी विचार गर्छौँ, त्यस्तै प्रभुभोज खाँदा पनि हामीले एकअर्कालाई पर्खेर हामी एकसाथ खानुपर्छ। कोही खाने, कोही त्यत्तिकै हेरेको हुने होइन। मेरो साथीले पायो कि पाएन भनेर हामीले वास्ता गर्नुपर्छ। र यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डका भागी हुनेछौ। र अब कोही मान्छे प्रभुभोज भनेको धेरै भोज भतेर जस्तो कुरा होइन, यो चाहिँ प्रभुको मृत्युको सम्झनामा गर्ने कुरा हो। र प्रभुभोजको भोज र अरू भोज चाहिँ फरक कुरा हो। र अरू भोजमा प्रशस्त पेट अगाउन्जेल खाइन्छ भने प्रभुभोजमा हामी सानो रोटी अनि सानो एक कसौरा अङ्गुरको जुस खान्छौँ, त्यो गर्छौँ। र अहिले अब कुरा रह्यो, अहिले लकडाउन छ, कोरोना महामारी छ, कसरी प्रभुभोज खाने त? र मैले अस्ति एकजना पास्टरको भिडियो हेर्दै थिएँ। उहाँहरूको चर्चमा चाहिँ उहाँहरूले चाहिँ जुमबाट सङ्गति गर्नुहुन्छ अरे, अनि उहाँले जुममा नै सङ्गति गर्दा गर्दै के अरे उहाँहरूले प्रभुभोजको वचन बोल्ने, प्रभुभोजको कचौरा सबैलाई हातमा राख्न लाउने, अनि सबैलाई रोटी पकाउने, अनि घरका प्रत्येक मान्छेलाई प्रभुभोजमा सहभागी गराउनु भयो अरे। यो कोरोना महामारीको बेला पनि, लकडाउनको बेला पनि यस्तो पनि उचित हो। हामीले प्रभुभोज नखानु भन्दा त्यसरी खानु उचित छ। र कतिपल्ट पास्टरहरूले घर घरमा गएर पनि हैन, घर घरमा गएर पनि सङ्गति गरेर प्रभुभोज खुवाइराखेका छन् र यस्तो पनि गर्न सकिन्छ। अनि अर्को कुरा, धेरै ठाउँ भएको ठाउँमा गाडीहरू फरक फरक ठाउँमा राखेर एउटा चर्चको एउटा ठाउँमा कप र रोटी राख्ने, अनि त्यहाँ पहिले नै प्रार्थना के अरे वचन भजन गर्ने, अनि एक ठाउँमा राखेबाट त्यो गाडी लिँदै खाएर घर जाने, अर्थात् त्यहाँ साइड लाग्ने भनेर पनि भन्दै हुनुहुन्थ्यो। यसरी पनि गर्न सकिन्छ। र प्रभुभोज हामी चाहिँ लकडाउन लागोस् चाहे महामारी आओस्, र हामी प्रभुभोज
खान छोड्नु हुँदैन। प्रभुभोज भन्ने कुरा मण्डलीको नियमअनुसार कुनै मण्डलीमा हप्तैपछि होला, कुनै मण्डलीमा के अरे महिनाको 2 चोटि होला, कुनै मण्डलीमा महिनाको 1 चोटि होला, कुनै मण्डलीमा महिनाको के अरे 2 महिनाको 1 चोटि होला, कुनै मण्डलीमा 3 महिनाको 1 चोटि, कुनै मण्डलीमा 4 महिनाको 1 चोटि होला। आफ्नो ठाउँमा छ, तर त्योभन्दा अलि लामो गएको राम्रो होइन कि जस्तो लाग्छ। किनकि वचनले भन्छ तिमीहरू अक्सर उहाँको मृत्युको सम्झना गर्ने गर भन्नेबाट हामीले नियमित रूपमा निरन्तर प्रभुभोजमा पनि सहभागी हुनुपर्छ। र हामी पनि यो कोरोनाको महामारीको बेला 2 महिनाको फरकमा प्रभुभोज खायौँ। पहिले हाम्रो मण्डलीमा चाहिँ महिनै पछि प्रभुभोज खाने चलन थियो, तर अहिले चाहिँ हामीले 2 महिनाको फरकमा खाएका छौँ। र अब हामी अझै लकडाउन लाग्यो, अझै यताउता भएन भने विश्वासीको घर घरमा गएर हामी प्रभुभोज खुवाउने र योजना छ। र यस्तो प्रकारले हामी प्रभुभोजको सेवा कोरोनाको महामारीको बेला पनि चलाउन सक्छौँ र रोक्नु हुँदैन। र प्रभुभोजको विधि पनि एउटा मण्डलीको महत्त्वपूर्ण विधि हो र प्रभुको मृत्युको सम्झना हामीले अक्सर प्राय गरिराख्नुपर्छ। किनभने यो वचनले नै भनेको छ प्रियहरू। र प्रियहरू, योभन्दा के तपाईँको मण्डलीमा गरेको प्र्याक्टिस योभन्दा के नयाँ छ भने तपाईँले हाम्रो कमेन्ट गर्नुहोस्, ताकि हाम्रा जयमसी टिभी हेरेका दर्शकहरूलाई पनि थाहा होस् र उनीहरूले पनि प्रभुभोजको विधि र प्रभुभोजमा सहभागी हुनलाई आइडिया थाहा पाउनु भएको होस्। प्रियहरू, आजको वचन पढाइमा सुनाइमा प्रभुले आशिष दिउन्। तपाईँहरू सबैजनालाई जय मसीह।